नमस्कार, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म जीवन खड्का। नेपाली कांग्रेसले ओलीजीलाई साथ दिएको छ। अलि अगाडि ओलीजीले प्रधानमन्त्री खानु पर्यो भनेर देउबाजीलाई भन्नुभयो, शेखर कोइरालालाई भन्नुभयो, तर टेर्नु भएन। अब अहिले परिस्थिति उल्टो भइदिएको छ। अब देउबाले साथ दिएर ओलीजीलाई प्रधानमन्त्री बनाउनु भएको छ, सहमति भएको भनिएको छ। र यो सहमतिका बीचमा कसरी अगाडि बढ्छ भन्ने एउटा प्रक्रिया अगाडि बढ्ला। तर अब यी दुई दलहरू मिल्नुको पछाडि केही कुराहरू छन् भनिएको छ, केही कुराहरू होलान्, तर ती कुराहरूका भन्दा सबभन्दा माथि सत्ता छ भन्ने कुरा स्पष्ट रूपमा देखिन्छ। किनकि सत्तामा पुग्नको लागि सबैलाई चाहिँ त्यो चाहना छ, राजनीति सत्ताका लागि हो भनेर नेताहरू स्वीकार्छन् पनि। अब यो स्वीकारोक्ति सँगै उनीहरूले गर्ने राजनीति र देशका लागि हुने त्यसको आउटपुट के हो, आम नागरिकले आशा गर्ने गरी काम गर्न सक्छन् सक्दैनन्, त्यो एकातिर छ। तर प्रतिपक्षमा पुगेका दलहरूले भनिरहेका छन्, दलका शीर्ष नेताले भनिरहेका छन् कि हामीले केही फाइलहरू खोल्न खोज्दैथ्यौँ, ती फाइलहरूका कारणले गर्दाखेरि भ्रष्टाचारीहरू एक ठाउँमा उभिए भनेर आरोपै लगाएका छन्। अब यो अवस्थामा ती फाइलहरूप्रति यो सरकार कतिको जिम्मेवार हुनुपर्छ, र विशेष गरी नेपाली कङ्ग्रेसको अबको यात्रा कसरी जानुपर्छ, विशेष गरी सरकारमा रहेर अब जनताका लागि र ओलीजीलाई पनि सही ट्र्याकमा लिएर जाने दायित्व सम्भवतः उसको पनि हो, उसले कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा आज हामी केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर गोविन्द राज पोखरेल, केन्द्रीय सदस्य नेपाली कङ्ग्रेसका। यहाँ अध्यक्ष नमस्कार। काङ्ग्रेसले गल्ती गर्यो कि सही गर्यो? अब जुन हिसाबले सत्ता सञ्चालन भइरहेको थियो, अब पुष्पकमल दाहालको सत्ता जुन हिसाबले अब देशका यावत समस्यालाई सम्बोधन गर्नुभन्दा पनि खालि सत्ताको साटफेर मात्रै आफू बिचमा बसेर बढी चञ्चल भएर कहिले कोसँग कहिले कोसँग जादु नम्बर छ भनेर जुन किसिमको एउटा उहाँको अलिअलि उत्ताउलोपन हिसाबले जुन बोलिरहनु भएको थियो, भन्नाले त्यो जुन चिडाउने हिसाबले नि बोलिरहनु भएको थियो, र देशका समस्याले खासै सम्बोधन भएर त्यसलाई अगाडि बढाउने खालको चाहिँ कुनै काम पनि त्यति भएको थिएन। त्यस कारणले अहिलेको गठबन्धन जुन बन्यो, अब विभिन्न बाध्यताले बन्नुको पछाडिका कारणहरू के हुन्थ्यो त्यो त हामीलाई धेरै थाहा छैन। तथापि यो अहिलेको जुन निर्वाचन प्रणाली छ र यो राजनीतिक दलका नेताहरूलाई जमिन्दार बनाउने जुन एउटा समानुपातिक प्रणाली छ, कि राजनीतिक दलको नेतृत्वको वरिपरि घुमेर नाता परेर अथवा चाकडी गरेर अथवा आर्थिक प्रलोभनमा राजनीतिक दलको नेतृत्वलाई पारेर अथवा त्यस्तो खालको मान्छेहरू पटक पटक संसदमा जाने, एकचोटि दुईचोटि होइन कि जुन पिछडिएको वर्ग समूह समुदायले पाउने ठाउँमा सम्भ्रान्त वर्गले पनि जुन ओगट्ने एउटा परिपाटी भयो, समानुपातिको दुरुपयोग भयो, यो दुरुपयोगलाई रोक्नको लागि निर्वाचन प्रणाली चाहिँ सुधार गर्नुपर्छ भन्ने हिसाबले एउटा लक्ष्य लिएर जुन बहसमा डाक्टर शेखर कोइरालाले पहिले लिइराख्नु भएको थियो त्यसलाई कार्यान्वयन गर्ने भनेर अब त्यो सात बुझे सम्झौता पनि छ। हुन त कसै कति कतिको विचार के छ भने होइन, यो समानुपातिक प्रणाली त ठिक छ, नेताहरू खराब भने, तर हामीलाई थाहा छ 2048 सालबाट बेहोरिरहेका अझै पनि धेरै नेता उनी नै हुन्। त्यस कारण यिनीहरूको प्रवृत्ति यिनीहरूको चरित्र र प्रवृत्तिमा यिनीहरूको हामीले परिवर्तन गर्न सक्दैनौँ, किनभने 62-63 आन्दोलनले यिनीहरूलाई परिवर्तन गर्न सकेन यिनीहरूको काम गर्ने शैलीमा। त्यस कारणले त्यो शैली परिवर्तन गर्न नेपालको परिवेश यो त्यो दलको होइन, सबै दलको 62-63 आएको माओवादीको पनि त्यस्तै चरित्र भयो भन्नुहुन्छ, यसलाई चाहिँ दलहरूले आफ्नै दलले पनि प्रयोग गर्यो। त्यही भएर यो दलहरूका नेतृत्वलाई चाहिँ छाडा हुनबाट रोक्न पनि निर्वाचन प्रणाली चाहिँ सुधार्नु पर्ने छ। तर त्यो सुधार्नको लागि माओवादी तयार छैन, यो गल्ती हुँदैछ। यसमा जुन समावेशी समानुपातिकको जुन सिद्धान्त छ त्यसलाई चाहिँ प्रहार गर्न खोजेको हो तपाईँहरूले, यो कदापि हुन दिन्न भन्छ। त्यो चाहिँ गलत, समावेशी हटाउनु हुँदैन। जुन किसिमको मधेसको दलित महिला एउटा शेर्पा समुदायबाट अथवा राजवंशी समुदायबाट जुन मुस्लिम समुदाय पछाडि परेको समुदाय जुन आउने किसिमको जुन यो महिला 33% जुन छ, यो समावेशितालाई चाहिँ हटाउनु हुँदैन। यो समावेशितालाई कायम, समावेशी समानुपातिक बेगरको सम्भवै छैन भन्छ उसले। मैले उहाँहरूसँग कुरा गर्दा उहाँहरूलाई कुनै क्लस्टरमा सोही वर्गबाट सोही उबाट भेटाउँदा पनि प्रत्यक्षमा हुँदैन, होइन होइन भन्छन् उनीहरू। किन नभने तपाईँको चाहिँ 33 जस्तै हाम्रो 165 निर्वाचन क्षेत्र छ, अब त्यो विभिन्न सुझावहरू आउला, त्यसमा 55 सिट महिलाहरूलाई लटरीको आधारमा जस्तै महिलाले महिलासँग भेट्ने काठमाडौँ एक भयो, अर्को पटक काठमाडौँ दुई होला,
होला अर्को पटक काठमाडौँ 3 होला माने हरेक 3 वर्ष 3 चोटीको निर्वाचनपछि त्यो सिट चाहिँ महिलालाई जाने रोटेशन बनाएपछि महिला नेतृत्व पनि विकास हुन्छ फेरि महिलाहरूलाई चाहिँ जनतासित सिधै प्रत्यक्ष निर्वाचित भएर आएको चाहिँ अर्कै मजा हुन्छ र पार्टीले फेरि उहाँहरूलाई जिताउँछ भने किन फेरि नत्र पार्लियामेन्टमा नम्बर पुग्दैन सरकार बन्नको लागि त्यसकारण जुनसुकै तह तबका वर्ग समुदायबाट महिला वर्ग छुट्नी भयो अरे फेरि उहाँहरूलाई चिन्ता के रहेछ भने यसो गर्दाखेरि हुँदैन भनेर हामीले सोधेको होइन यो वर्ग छुट्नी हो तपाईँले भने जस्तो महिला भेटाउँदा पनि महिलाको पनि अब जनजाति वर्ग हुन्छ त्यसमा फेरि अर्को दलित महिला होला त्यो वर्ग छुट्नी हो तपाईँले त्यो महिला जुन दिनुहुन्छ त्यहाँ 30% महिला अथवा 55 महिला त्यसमा जुन हाम्रो 8 क्लस्टर छ नि त्यसमा मिलाएर दिनु पर्यो टिकट मिलाउनु पर्यो त्यो टिकट बाँड्दा पार्टीले मिलाउनु पर्यो त्यो त पार्टीले मिलाउन सक्छ वर्ग पनि मिल्ने गरी र सबै समानुपातिक सहभागिता होइन तपाईँलाई 55 तपाईँलाई अब जनजातिको कति पर्सेन्ट पाउने हो खसारले कति पर्सेन्ट पाउने हो दलितले कति पर्सेन्ट त्यो सबै हिसाबले तपाईँले चाहिँ माओवादी तयार छैन तपाईँ हामीले यसरी सङ्घलाई बुझाउन पनि ऊ तयार छैन यसो छ तर प्रक्रियामा लान्छन् अब अप्पर हाउसमा सङ्ख्या पनि पुग्दैन र माओवादीले पनि के अहिले सरकारबाट बाहिर गएँ भनेर होइन यो समानुपातिक जुन प्रणाली सुन्दर छ नेपालको किनभने सबै जात वर्ग समुदाय संसदमा देख्न पाइन्छ त्यसलाई ल्याउने जुन एउटा प्रत्याभूति गर्नु पऱ्यो त्यो निर्वाचन प्रणालीले प्रत्याभूति गर्नु पऱ्यो तर यो नेताहरूको सङ्ख्या पनि घटाउनु पऱ्यो अहिले तपाईँलाई नेपालमा पूर्व मन्त्री क्लब खोल्यो भने करिब करिब 1000 जति पूर्व मन्त्री भइसक्यो होला परदेश र केन्द्रका गरेर माने यो अथाह नेतै नेता तपाईँको गाउँमा युवा छैन उद्यमीहरू घटिरहेका छन् यो नेताहरूको मात्रै सङ्ख्या बढिरहेको छ यसले एक प्रकारको जुन निराशा छाएको छ त्यसकारणले यो गाउँपालिका नगरपालिका त्यसपछि प्रदेश केन्द्रमा पनि यो राजनीतिक दलहरू अब राजनीति गर्ने मान्छेहरूको सङ्ख्या कम गर्नु पऱ्यो हामीलाई त कर्मचारीको सङ्ख्या बढाउनु पऱ्यो उद्यमीको सङ्ख्या बढाउनु पऱ्यो डक्टरको सङ्ख्या बढाउनु पऱ्यो इन्जिनियरहरूको सङ्ख्या बढाउनु पऱ्यो नेताको सङ्ख्या चाहिँ घटाउनु पर्छ कार्यकर्ता मात्रै बाँकी छन् होइन यहाँ चाहिँ यस्तो व्यथी चाहिँ यस्तो राष्ट्रपति नसे अब तपाईँ एउटा सानो दल अस्ति भर्खरै गठन भएको दलको नि अब 295-275 केन्द्रीय सदस्य भन्छ अब कहाँ यहाँ त जन्तै नपुग्ला भइसक्यो अब 275 केन्द्रीय सदस्य हुनेको त गाउँदेखि सङ्गठन पिरामिड बनायो भने त 2,00,000 त त्यही हुने होला होइन त्यस कारणले अब त्यसको क्रियाशील सदस्य होला सक्रिय सदस्य होला सबै राजनीतिक दलमा अब भन्दाखेरि जन्तै पुरै राजनीतिक दल राजनीति मात्रै गर्ने जनता भएर पनि हुँदैन त्यस कारणले यो निर्वाचन प्रणालीले दुईवटा हिसाबले समावेशितालाई चाहिँ ध्यान राख्नुपर्छ किनभने समावेशिता एउटा सुन्दरता छ किनभने हामी धेरै बहुभाषिक बहुजातीय बहुधार्मिक बहुभौगोलिक हिसाबले भएको एउटा देश हो यो देशमा समावेशिताको सिद्धान्तलाई हामीले जुन अँगाल्ने छौँ त्यसलाई अँगाल्नुपर्छ तर प्रत्यक्ष निर्वाचित भएर आउने एउटा प्रणाली सम्भव चाहिँ छैन अहिले हामी डिबेट त गर्यौँ होइन अप्पर हाउसमा तपाईँले भन्नुभयो नि अब पेलेर जाने भन्यो भने बहुमा के अरे दुई तिहाई त तपाईँहरूसँग छ अहिले हजुर तर अप्पर हाउसमा छैन राष्ट्रिय सभामा छैन माओवादीले होइन 2 लाग्छ त्यो माओवादीले पनि बिस्तारै राम्रो कुरालाई माओवादीले पनि स्वीकार्नुपर्छ यसलाई माओवादीलाई पनि क्रेडिट जान्छ किनभने माओवादीले यो समावेशिता यो जातीय कुरा कोही राम्रो हिसाबले कोही नराम्रो हिसाबले उठाउनुमा क्रेडिट माओवादीलाई पनि जान्छ त्यस कारणले माओवादीले पनि फेरि एउटा जातीय आन्दोलन के वर्गीय आन्दोलन हुनुपर्छ यहाँ वर्ग भन्दाखेरि दलितमा पनि तल्लो वर्ग पनि छ माथिल्लो वर्ग पनि छ त्यस कारणले यो सबै समाजमा उत्पीडित पछाडि परेको जुन समुदाय छ त्यसलाई राजनीति मूलधारमा ल्याउने प्रक्रिया सबै दलहरू मिलेर गर्नुपर्छ र सबभन्दा ठुलो कुरो यो चाहिँ राजनीतिक दलको नेतृत्वको जुन जिम्मेदारी चाहिँ पना भयो उहाँहरू जिम्मेदार पहिलाको जिम्मेदार जस्तो उहाँले जे भन्यो त्यही हुन्थ्यो त्यो किसिमको एउटा जुन प्रक्रिया छ त्यो चाहिँ यो समानुपातिकले जो बढी बढायो किनभने तपाईँ संसदीय दलको नेता चेन्ज गर्नै गाह्रो किनभने सबै उहाँले राखेका मान्छे आफन्त फेरि राखेका पनि अब विभिन्न परिवारकै मान्छेदेखि लिएर सबै राखेका हुनाले त्यो परिवर्तन गर्न गाह्रो छ एउटा त्यो चाहिँ यो झन् एउटा चाहिँ स्थिर भयो त्यो परिवर्तन तपाईँकै दलमै हेर्ने हो भने प्रकाश शरण महत समानुपातिमा बस्नु नै त्यसको उदाहरण हो भन्दै हुन्छ त्यसो भए होइन अब उहाँ जस्तो मान्छे अब टिकट पाउनु भएन होला कुनै ठाउँमा होइन अब उहाँले अब यो गठबन्धनले गर्दा टिकट पाउनु भएन तर उहाँ चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित आउनु पर्ने पात्र चाहिँ हो पात्र चाहिँ हो त्यस्तै पात्रहरूले गर्दाखेरि यो परिस्थिति निर्माण भएको छ जो अब प्रदेशको पनि पुनर्संरचना गर्ने भन्ने कुराहरू पनि आइरहेछन् अब प्रदेश पुनर्संरचना भन्ने बित्तिकै त्यो चाहिँ छुनु हुँदैन त्यो मैले मेरो आफ्नो व्यक्तिगत विचारमा यो प्रदेशको 7 संरचना भएको छ बल्ल अब 8 मात्रै यसले काम गर्दैछ
अनि अब हुन सक्छ तपाईले तल्लो स्तरमा जुन गाउँपालिकाहरू छन् नगरपालिकाहरू छन् वडा त्यही नै राखौँ बरु अझ धेरै जनसङ्ख्या भएको अथवा भौगोलिक रूपले कर्णाली जस्ता विकट ठाउँमा बरु वडाहरू डिभाइड किन वडा भनेको सेवा प्रवाह केन्द्र हो त्यो सेवा प्रवाह केन्द्र बरु बढाउँ वडालाई होइन अब एक दुई सय बढाएर थप जहाँ सुविधा भएको छैन त्यहाँ बढाए हुन्छ यी गाउँपालिका र नगरपालिका पनि त यो विकासका केन्द्र हुन् स्थानीय तहको विकासका केन्द्र गर्नलाई धेरै राख्नुपर्ने जरुरी छैन तपाईँलाई यीलाई चाहिँ अहिले 753 घटाएर तपाईँले चाहिँ ल्याएर करिब करिब 400 हाराहारीमा ल्याउनुभयो भने कार्य सम्पादन गर्ने ओडालाई चाहिँ विस्तार गरिदिने यो सेवा प्रवाहको ओडालाई बढाउने गाउँपालिका र नगरपालिकालाई चाहिँ सङ्ख्या घटाएर किनभने त विकास गर्ने हुन् विकास गर्ने इकाइ चाहिँ घटाउन सकिन्छ यो धेरै प्रशासनिक खर्च फर्चु खर्च कर्मचारी नै पुगिरहेको छैन त्यस कारणले त्यसलाई घटाउने र यो प्रदेश र केन्द्रमा निर्वाचित हुने यो भत्ता खाने राजनीतिज्ञहरूको सङ्ख्या र मन्त्री हुनेहरूको सङ्ख्या पनि निर्वाचन प्रणाली संविधान संशोधन गरेर घटाउनुपर्छ किनभने जनतामा यिनीहरूलाई पाल्न पर्यो यिनी चाहिँ जनताद्वारा पालित राजनीतिज्ञ भए यिनले पाल्नु परेछ त्यस कारणले 37,000 समथिङ मान्छे वडा सदस्यदेखि राष्ट्रपतिसम्म जनताले कर तिरेको करबाट खाएर भत्ता खाएर बाँच्नुपर्ने प्रणालीहरू त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ यिनीहरूलाई कम गर्नुपर्छ अब संविधान संशोधन गर्ने भन्ने बित्तिकै राप्रपा उत्साहित भएको छ उसले त 40 मुदे अघिल्लो सरकारलाई बुझाएको पनि थियो तिनवटा मेजर कुराहरूलाई हटाउनुहोस् राजस्वस्थ ल्याउनुहोस् संहिता खारेज गर्नुहोस् सनातन हिन्दू राज्य बनाउनुहोस् संविधान संशोधन गर्नुहोस् भनेर प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री प्रचण्डजीलाई बुझाएको पनि हो अर्कोतर्फ मधेसी जुन दलहरू छन् उहाँहरूलाई पनि खुसी नै लागेको छ उहाँहरूको पनि निर्वाचन क्षेत्र अनुसारको चाहिँ त्यहाँ चाहियो प्रत्यक्ष हामीलाई पनि सबै समानुपातिक रूपमा चाहियो तपाईँहरू चाहिँ सानो निर्वाचन थोरै जनसङ्ख्या भए पनि प्रतिनिधि उठेर आउने हामीलाई चाहिँ लाद्ने भनेर उसले उहिलेदेखि भन्या भनै छ होइन अब सकस हुन्छ नि फेरि अन्य मागहरू बढ्छन् नि त्यसमा हो होइन संविधानको धेरै आयाम खोल्नु हुँदैन निर्वाचन प्रणाली मात्रै हो जे स्वार्थ हो त्यो मात्रै खोल्नु भन्न नि फेरि अहिले विकृति देखिएको निर्वाचन प्रणाली मार्फत हो अहिले तपाईँले 7 प्रदेश भएर ठिक भएन भन्ने मान्छे थोरै छन् होइन र तपाईँले जुन यो राप्रपाले पनि एउटा चिज गरे हुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले संविधानको प्रस्तावनामा के भनेको छ भने सनातन धर्मको संरक्षण सनातन धर्म भन्नाले हिन्दू बौद्ध किराँती लगायत जुन परम्परागत रूपमा मनाइने धर्म छन् समुदायको रीतिरिवाज छ त्यसको संरक्षण गर्ने खै त्यसको संरक्षण गरेको पहिला आफू पनि सरकारमा हुने उहाँहरू अब जसैले गण्डकीको सरकारलाई समर्थन गर्नुभएको छ सङ्घीय सरकारमा पटक पटक जोइन पनि हुनुभएको छ त्यस कारणले अब गण्डकी प्रदेशमा उहाँको सभामुख छ कोशी प्रदेशमा पनि सभामुख छ त्यस कारणले सरकारमा अलिअलि टाँसिने पनि गर्ने तर संविधानमा लेखिएको कुरा सनातन धर्मको संरक्षण र धर्म रूपान्तरणलाई चाहिँ कानुनी रूपले दण्डनीय भनेको छ तपाईँले अनि त्यो कानुनले जुन दण्डनीय भनेको कामलाई पनि कसरी रोक्ने हो त्यो रोक्नु पर्यो त्यसपछि गएर लोभ प्रलोभन पारा जुन धर्म परिवर्तनलाई रोक्नु पर्यो र सनातन धर्मको संरक्षण प्रवर्धन जुन भनेको छ संविधानको प्रस्तावनामा नै त्यो चिज कार्यान्वयनतिर जाउन पहिला त्यो गए अहिले यहाँ कुरो किन उठ्यो भनेपछि यो अब विभिन्न देश विदेशबाट पैसा ल्याएर खनाएर गरिब जनतालाई लोभ लालचमा पारेर जुन धर्म परिवर्तन गरिएको छ एउटा त्यो र यसमा अर्को पनि थप्नुपर्छ राप्रपाले अर्को पनि के कुरा उठाउनुपर्छ भने यो छुवाछुत विशेष गरी दलितहरूमाथि जुन विभेद छ त्यो विभेदलाई अन्त गर्नको लागि पनि त कदम चाल्नु पऱ्यो नि एउटा 21 शताब्दीमा आएको मान्छेले अर्काले छोएको पानी अर्का होइन अर्काले पकाएको खाना नखाने भन्ने चाहिँ यो त आदिम युग जस्तो भयो त्यस कारणले यस्ता कुरालाई चाहिँ विकृतिलाई त्यसलाई चाहिँ हटाउनुको लागि उसले यो हटायो भने तपाईँको यो हिन्दू धर्मको बहस हुन्छ अर्को चाहिँ हिन्दू धर्मको गर्न सकिने यदि सहमति भयो भने धर्मनिरपेक्ष भन्दा धार्मिक स्वतन्त्रता भनेर राखिदिए भइहाल्यो नि तपाईँहरू त लगभग बहुमत महासमिति सदस्य नै एउटा निचोडमा पुगेको छ हस्ताक्षरै भएको थियो अस्ति महासमितिमा 1100 बढी नै सदस्यहरूले चाहिँ त्यसमा हस्ताक्षर गरेका छन् अब काङ्ग्रेस यता संविधान संशोधन पनि गर्ने भन्छ उता महासमितिले त्यस्तो कुरा नि ल्याउँछ सशङ्कित भएको छ होइन यसो छ तपाईँ काङ्ग्रेस भनेको एउटा रेस्पोन्सिबल जिम्मेवार पार्टी हो यो देशमा राष्ट्रियता जोगाउन चाहे बिपी कोइरालालाई जसले जे भने पनि सिक्किम भारतमा विलय भएपछि बिपी कोइराला नेपाल आउनुभएको थियो किनभने प्रजातन्त्र त राजासित लडेर ल्याउने हो त्यसको लागि त देश त चाहिन्छ नि त्यस कारणले देश चाहिँ बचाउनुपर्छ हामी बाहिर बसेर देशको आन्दोलन चलाउन हुँदैन भनेर उहाँ चाहिँ फर्केर आउनुभएको एउटा त्यो कुरा हामीले त्यो देख्नुपर्छ त्यस कारणले राष्ट्र राख्नको लागि राष्ट्रियता बलिरन गर्नको लागि नेपाली काङ्ग्रेस सदैभरि लाग्छ र नेपाली काङ्ग्रेस त्यसलाई केन्द्रबिन्दुमा राख्नुपर्छ र अहिले अब विभिन्न जस्तै भोलि
विभिन्न दल समुदायले जुन विभिन्न किसिमको साम्प्रदायिक कुरो उठाउलान् धार्मिक कुरो उठाउलान् देश आन्तरिक द्वन्द्वमा जाला र अझ त अहिले एकदम हामी त कस्तो अप्ठ्यारो अवस्था छ नि देशमा भएका दुईटा ठुला दलले सरकार बनाएर बसिराखेछन् र हामीले हाम्रो सुरक्षा संयन्त्रले यो आन्तरिक द्वन्द्वलाई व्यवस्थापन गर्न सक्ने भने त देश त खतरामा जान्छ नि त्यसकारणले देशमा यो हाम्रो शान्ति सुरक्षामा खलल पुग्ने र देशमा एउटा समुदाय बीच अर्को समुदायलाई भिडन्तमा ल्याउने खालका एजेन्डा चाहिँ तुरुन्तै नेपाली काङ्ग्रेसले बोक्नु हुँदैन संविधान संशोधनको बक्स खोल्दाखेरि यो चाहिँ खोल्ने यो चाहिँ नखोल्ने भन्दा दुईटा दललाई सकस होला कि मेरो कन्सर्न त्यतिमा हो हैन त्यही त त्यही भएर तिमीहरूलाई चाहियो भने चाहिँ तिमीहरू संशोधन गर्न खोज्ने भनेर अर्को आन्दोलन चर्केला अर्को विवाद चर्केला हैन तर अब यसलाई चाहिँ तपाईँले संविधानले नै प्रावधान राखिदिएको छ किन तपाईँ दुई तिहाई हुनुपर्छ दुई तिहाई भनेको त अब सबै दलहरू बिच मिल्नु पऱ्यो नि कुरा अब एक दुईवटा दल त संविधान जारी गर्दा पनि त मधेस केन्द्रित दलहरूले मानेका थिएनन् नि बिस्तारै उहाँहरू पनि आउनुभयो केही चिज सुध नागरिकता कुरामा दुल्लोमा जाने स्थिति आउला कि भन्ने मात्रै हो फेरि होइन होइन त्यसै त्यही भएर यता संवाद वार्ता र सम्झाएर बुझाएर आम जनताले बुझ्ने गरी स्वीकार गर्ने गरी जानुपर्ने हुन्छ अब यो समीकरण बन्नु नै भ्रष्टहरूको एक ठाउँमा उभिने चाल हो भनेर प्रचण्डजीले रविजीले भन्नुभयो नि त म त एक दुई रातमै फाइल खोल्नेवाला थिएँ बेचैन जा पक्रेपछि काङ्ग्रेस पुरै बेचैन भइहाल्यो आरजुजी त्यसमा मुचिने हुनुभयो भनेर अर्को पर गिरिबन्धु भनेर नाम लिने बित्तिकै ओलीजी तिन बित्ता उभ्रिहाल्नु भयो ठ्याक्कै चाहिँ बुढा नीलकण्ठ गएर सर्लकै उल्टाइदिनु भयो भनेर उहाँहरूले आरोप लगाउनु भएको छ पुरै बुढा बालकोट गएर होइन त्यसै यो चाहिँ यसो छ राजनीतिमा प्रमाण बिनाका आरोप प्रत्यारोप जति गरे पनि अब गर्न छुट्छ लोकतन्त्र हो तर के हो भने अहिले भएको गठबन्धनको सरकारले जुन प्रतिपक्षले आरोप लगाइरहेको छ विभिन्न काण्डहरू छन् भ्रष्टहरू एक ठाउँ उभिए भनेको छ उसले होइन अब त्यो भन्न पाइयो राजनीतिमा तपाईँले अब आरोप लाउन पाइयो तर त्यो जति पनि अहिलेको गठबन्धनलाई चुनौती के छ भने जति पनि सुशासनका विषयहरू जुन उठाइएका थिए ती विषयहरूलाई सम्बोधन गरेर कानुन त कानुनले दिएको संविधानले दिएको नियमले दिएको प्रक्रिया अपनाएर चाहिँ सम्बोधन गरेर जानुपर्ने हुन्छ नत्र फेरि पार्टी ठुला पार्टीहरूको नै जनमत चाहिँ धरापमा पर्छ एउटा त्यो एउटा यहाँ देखिएका मात्रै नदेखिएका काण्डहरू तपाईँ यहाँ एउटा हाम्रा प्लेनहरूको मर्मत सम्भारको यहाँ मैले बजारमा मैले नि सुनेको बसेको नि अब 45 करोडमा प्लेन मर्मत गर्न पठाएको 95 करोडको बिल आयो होइन मिडियाहरूमा आइराखेको छ त्यस कारणले यो व्यापक विशेष गरी यो पर्यटन मन्त्रालय अन्तर्गत चाहिँ एयरपोर्ट यो प्लेनहरूको मर्मत चाहे विभिन्न सरकारी निकाय हाम्रा नेपालमा भएका नेपाली सेना अब नेपाल सरकार लगायतहरूले यो राखेका प्लेन मर्मतको चाहिँ पारदर्शिता कम हुँदो रहेछ यसमा ठुलो चलखेल हुँदो रहेछ हेर्नुहोस् है त्यस कारणले यस्ता धेरै काण्डहरू जुन छन् नेपालमा घट्छन् ती सुशासन कायम नगरेको कारणले हो र यसले गर्दा यी काण्डहरूलाई हामीले सम्बोधन गर्न सकेनौँ र जनताले पत्याउने हिसाबले पारदर्शी हिसाबले पोखरेलजी महत्त्वपूर्ण कुरा गृहमन्त्री तपाईँ के हुनुहुन्छ रमेश लेखकजी काङ्ग्रेसकै छ तपाईँ के भन्दा पनि अब सबैको गृहमन्त्री हो तर तपाईँको दलबाट हुनुहुन्छ काण्डहरूमा ठुलै चर्चाहरू भइरहेका छन् लामो समयदेखि काङ्ग्रेसहरू त्यसमा मुछिएको पनि छ कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुरा तपाईँहरूकै सांसदहरूले पनि त्यहाँ बसेर चर्को रूपमा उठाएकै हो खोइ नैतिकता भने अहिले फेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएकै केही व्यक्तिहरूलाई मन्त्री पनि बनाएको छ काङ्ग्रेसले सक्छ अब यो होइन अब त्यो यसो छ काङ्ग्रेसले त्यही त मैले भने नि अब अहिले पनि हामीले जुन कुरा प्रतिपक्षमा छँदा उठायौँ र फेरि सरकारमा गएर तिनी एजेन्डा यदि सबै त्यो सामसुम लगाइदिने भने त भोलि जनतामा के लिएर जाने एजेन्डा के लिएर जाने के कुरा लिएर हामी जनतामा चाहिँ भिड्न जाने त त्यो त चाहियो नि जनता त्यस कारणले प्रतिपक्षले आरोप पनि लाग्छ त्यही सेटिङ मिलाउनलाई तिमीहरू एक ठाउँ पियो तर काङ्ग्रेस चाहिँ चाहे सरकारमा होस् चाहे प्रतिपक्ष हामी पार्टीभित्र पनि हाम्रै पार्टीको अब आदरणीय नेताहरूले केही गर्नुभएको छ पार्टीभित्र हामी आलोचना गर्छौँ केही साथीहरू अथवा केही आदरणीय नेताहरू चाहिँ सरकारमा भए पनि अब सरकारमा नभएका अब त्यहाँ चाहिँ नेताहरू चाहिँ संसदमा हुनुहुन्छ र म मलाई यति विश्वास छ कि जुन हामीले उठाएका एजेन्डा सरकारमा छँदा र प्रतिपक्षमा छँदा र फेरि जुन महामन्त्रीहरूले विशेष गरी एजेन्डा उठाउनु भएको थियो त्यो चाहिँ निरन्तर चाहिँ तपाईँलाई सकस अर्को कहाँतिर छ भने टेरामक्समा दुईजना पूर्व मन्त्रीहरू मुछिनु भएको छ अख्तियारले त अनुसन्धानको लागि बोलाएकै पनि हो अब यी कुराहरूलाई तपाईँहरू सम्बोधन गर्न सक्ने कि नसक्ने मोहन बहादुर बस्नेत ज्ञानेन्द्र बहादुर कार्की त्यहाँ मुछिनु भएको छ अब अर्कोतर्फ यता भुटानी शरणार्थीमा त पूर्व गृहमन्त्री अब मुछेर अहिले बाहिर आउनु भएको छ त्यसलाई पनि निर्कौलमा पुर्याउन सक्ने कि नसक्ने मुख्य मुख्य मुद्दाहरू छन् अब गिरिबन्धुको पनि त अब के गर्ने भन्ने त एउटा सोच्नु पर्यो सत्तामा हुनुहुन्छ उहाँका अध्यक्ष भन्ने विषय छैन होला म चाहिँ नेपाली काङ्ग्रेसको कार्यकर्ताको हैसियतले म के भन्छु भने
हामी चाहे सरकारमा हौँ चाहे प्रतिपक्षमा हौँ एजेन्डा तिनै नै हुन् सुशासनको एजेन्डा उठाउनुपर्छ सरकारमा मेरो साथी मेरो आदरणीय नेता मन्त्री भयो भन्दैमा यी सुशासनका एजेन्डा हामीले उठाउन छोड्दैनौँ काङ्ग्रेसमा चाहे त्यो केन्द्रीय समितिमा होस् या संसदमा भएका हामी संसद बाहिर छौँ संसदमा भएका आदरणीय नेताहरू हुनुहुन्छ सुशासन कायम गर्नको लागि र विगतमा उठाइएका एजेन्डाहरू जुन छन् चाहे त्यो हाम्रै पार्टीको आदरणीय नेताहरू फसौँ चाहे विपक्षी पार्टीको फसोस् जोसुकै फसोस् त्यसलाई नेपालमा हाम्रो उपलब्ध कानुनी प्रक्रिया विधि विधान अनुसार पारदर्शी रूपले त्यसलाई निर्गोलन पुर्याउनुपर्छ यसलाई गोप्य चुप छैन त्यति मात्रै कुरा होइन दोहोर्याउनको लागि गा भन्ने प्रचण्डजी र रविजीको आरोप र तपाईँहरूले पनि त्यही परिस्थिति निर्माण गरिदिनु भयो भने त प्रमाणित हुन्छ नि होइन यसो छ त्यो अब बल्ल त सरकार अस्ति 31 गते अब भएको आज एक हप्ता भइसकेको छ हामी हेरौँ तर यहाँलाई हामी के भन्छौँ भने काङ्ग्रेसले आन्तरिक रूपमा पनि हाम्रा यी भएका जुन भनिएका गरिएका काण्डहरू छन् कोही देखिएका कोही नदेखिएका ती सबै काण्डहरूको सबै अनियमितताहरूको चाहिँ विधि प्रक्रिया अनुसार छानबिन गरेर टुङ्गोमा पुर्याउनुपर्छ त्यो टुङ्गोमा पुर्याउनको लागि सरकारलाई दबाब काङ्ग्रेस कै बाहिर बस्नुभएको केन्द्रीय ठुला दल मिल्दा पनि यी काण्डहरू निर्ख्यौलमा पुग्न सकेनन् भने जनताले केही आशा नगर्दा हुन्छ तपाईँहरूबाट ए त्यो ठुलो चुनौती हो देशमा परिवर्तनको लागि गणतन्त्रको लागि जतिसुकै यो राजनीतिक परिवर्तनको लागि र विकासका पनि केही आयामहरू हामीले धेरै राम्रो गरेका छौँ नराम्रो गरे होइन तर जनताको अपेक्षा अनुसार हामीले गर्न नसकेको हो त्यो गर्नलाई जुन जिम्मेवार दलहरू नै अहिले सरकारमा भएको हुनाले जनता फेरि पनि भने जनताले पत्याउने गरी पारदर्शी ढङ्गले हामीसँग भएका विधि विधान कानुन नियम अन्तर्गत रहेर यी जति पनि उठाइएका काण्डहरू छन् ती काण्डहरूको सम्बोधन गर्नुपर्छ त्यो गर्नु भएन भने हामी काङ्ग्रेसकै कार्यकर्ताले पनि प्रश्न उठाउँछौँ सक्नुहुन्छ नि सक्नुहुन्छ केन्द्रीय कमिटी बैठकमा सक्नुहुन्छ तपाईँले सक्छ अब तपाईँकै पक्षका भनौँ अब काङ्ग्रेसलाई इतर पक्ष छ अब तपाईँहरू यसपल्ट पनि भागमा चाहिँ खास समस्या भएर तपाईँहरू सर्लकै पठाउनु भयो यसपल्ट कहाँ चाहिँ सकस देखेनौँ हामीले महामन्त्रीजीले भन्नुभएको थियो गगनजीले अब हामी कुनै पनि सरकारमा जान इच्छा देखाउनुहुन्न 84 हामी प्रतिपक्षमा बस्ने यदि हुनसक्छ सरकार बनेन भने बाहिरबाट समर्थन मात्रै गरिदिने बरु सरकारमा चाहिँ जानुहुन्न भन्नुहुन्थ्यो सर्लकै पल्ट्यो देउबाले जे भन्नु त्यही हुन्छ हो तपाईँको पार्टीमा अब अहिले अलिकति के रहेछ भने पार्टीमा प्रतिपक्ष अलिक कमजोर जस्तो देखिएको छ र फेरि के छ भने महाधिवेशनको हेर्नुहुन्छ नि अब करिब करिब 82-83% केन्द्रीय सदस्यहरू अब त्यही तत्कालीन भयो अहिले त धेरैको मन परिवर्तन पनि भएको छ त्यति बेला चाहिँ सभापतिको प्यानलमै हुनुहुन्छ र सभापति अत्यधिक बहुमतमा पार्टीमा होल्ड गर्नुहुन्छ तथापि हामीसँग अब 40% भोट लिएर आउनुभएको शेखर कोइराला हुनुहुन्छ अब सभापतिको प्यानल नभएर अरू प्यानलबाट उठेको एकजना उपसभापति दुईजना महामन्त्री दुईजना सहमहामन्त्री हुनुहुन्छ उहाँहरूले आवाज उठाइराख्नु भएको छ अब एकजना सहमहामन्त्री सरकारमा पनि हुनुहुन्छ त्यस कारणले प्रतिपक्ष इतर पक्ष जुन तपाईँले भन्नुहुन्छ पार्टीको हितलाई ध्यानमा राखेर पार्टीभित्र गरिएका नराम्रा कामको विरुद्ध चाहिँ आवाज निरीय छ त्यसो भए पार्टीभित्रको प्रतिपक्ष इतर पक्ष अहिले निरीय हुन बाध्य छ दुई तिहाई जतिको चाहिँ होइन यसो छ तपाईँ लोकतन्त्रमा तपाईँको आफ्नो निर्वाचनबाट आएको सङ्ख्याको आधारमा तपाईँको हैसियत कायम हुन्छ प्रश्नहरू विरोधहरू चाहिँ उठिराख्छन् तर त्यसको सम्बोधन त फेरि गणितीय रूपमै गर्दाखेरि सभापति नै शक्तिशाली भइहाल्नुहुन्छ त्यस कारणले उठेको नउठेको होइन उठेको छ अब महामन्त्रीले हामी सरकारमा जाँदैनौँ भनेर दुई दिन अगाडि भन्नुभयो तर दुई दिनपछि हामी सरकारमा जानु पऱ्यो तर त्यो सरकारमा जाने नजाने जवाफहीन बनाइदिनु भयो होइन होइन जाने नजाने निर्णय गर्ने अधिकार चाहिँ बहुमत भएको व्यक्तिलाई हुने भएको र सभापतिलाई हुने भएको हुनाले त्यो चाहिँ फेरि निर्णय मान्न बाध्य हुनु लोकतान्त्रिक प्रक्रियामा बाध्य हुनु बहुमतले गरेको निर्णयलाई मान्नु अब तपाईँकै एकजना सांसद के भन्नु अब सचेतक ज्यूले नै हिजो भन्नुभयो महिलाहरूलाई हेपिएको छ आफ्नै पार्टीले पनि सम्बोधन गरेन भनेर चर्को आवाज उठाउनु भयो सुशीला थिङले संसदमा अब काङ्ग्रेसले कसरी अब सहभागिता समानुपातिक मिलाउँछ होइन समान जुन संविधानको परिकल्पना अनुसार 33% महिलाहरूलाई दिने भने त भएन त्यो सम्बोधन हुन सकेन
तथापि अब नेपाली काङ्ग्रेसले एकजना र नेकपा एमालेले एकजना महिला त क्याबिनेटमा पठाएको छ रित्तै चाहिँ बनाएको छैन तर उहाँको आरोप चाहिँ संविधानलाई मान्ने हो भने उचित हो त्यो चाहिँ ठिक हो त्यो चाहिँ किन पेले होला काङ्ग्रेसले तपाईँ त एउटा कार्यकर्ता नराम्रो कुरो बोल्छु भन्नुहुन्छ हामी बोल्छौँ किनभने हामीले अब मन्त्रीमण्डलमा लैजाँदाखेरि आफ्ना इन्ट्रेस्टहरू बाजिए त्यहाँ हामीले दलितलाई समेट्न सकेनौँ हामीले अब महिलाहरूलाई त्यहाँ 30% पुर्याउन सकेनौँ मुस्लिमलाई समेट्न सकेनौँ त्यस कारणले यसमा केही भनौँ नेताहरूले नेताहरूको कार्यशैलीमा चाहिँ भर पर्छ र विशेष गरी यो जिम्मेवारी सभापति हुनुहुन्छ किनभने फाइनल डिसिजन मेकर त उहाँ नै हो त्यस कारणले सभापतिले संविधानमा उल्लेख भएको समानुपातिक जुन प्रणाली छ त्यो क्याबिनेटमा त्यही किसिमको चाहिँ प्रणाली अनुसार नै सङ्ख्या होस् भन्ने उहाँहरूले प्रयत्न गर्नु पर्थ्यो तर त्यो प्रयत्न त्यसमा कमजोरी भएको छ हिजो प्रधानमन्त्री खाऊ भन्दा ओलीले देउवाले नखाने अहिले तपाईँ नै खाऊ भन्न जाने फेरि अर्को एकचोटि कमजोरी भएको गल्ती भएको यो चाहिँ हाम्रो वार्ता गर्ने टिममा चाहिँ कमजोरी भएको नेकपा एमाले जोसुकै व्यक्ति काङ्ग्रेसलाई उजाले पनि थियो होइन सबैलाई जोसुकै होस् काङ्ग्रेसको व्यक्तिलाई हामी चाहिँ प्रधानमन्त्री बनाउँछौँ भन्ने चाहिँ नेकपा एमाले अनौपचारिक रूपमा भनिरहेको बेलामा हाम्रो वार्ता टोलीले गएर एमाले नै प्रधानमन्त्री दिनु चाहिँ त्यो चाहिँ हाम्रो वार्ता टोलीको कमजोरी त्यो पनि गल्ती भयो त्यो कमजोरी नै हो त्यो ठुलो कमजोरी हो त्यसमा देउबाजी अब हट्नै पर्छ देउबाजीले दुवै पद छाड्नुपर्छ भनेर इतर पक्ष र तपाईँहरू निकै जोडजोडले उठिरहनु भएको थियो केही समय अगाडि यो आवाज मत्तर भएको छ नि अहिले देउबाजीले सत्ता आफ्नो हातमा ल्याइरहेको भएर तपाईँ चुप लाएर बस्यो यसो छ पार्टीभित्रको इतर समूहहरूले जहिले पनि तपाईँ छाड्नुहोस् भन्न त पाउँछौँ हामी तर त्यसको प्रक्रिया हुन्छ तपाईँले संसदीय दलबाट हटाउनु संसदीय दलकोमा त भयो फेरि भिड्छु भनेर गगनजीले अब फेरि हुन्छ चुनाव भनेर होइन राजनीतिक भाषामा त्यो भन्न पाइन्छ त्यसको लागि प्रयत्न गर्न पाइन्छ र गर्नु पनि पर्छ यदि हामीलाई चित्त बुझ्नु डुबाउनु भयो त्यस कारण पनि छ नि त होइन तर अब महाधिवेशन नआइकन तपाईँले सभापति परिवर्तन गर्न होइन त्यो यसो त्यो होइन त्यो गर्दाखेरि तपाईँले सावधानता गराउनुहुन्छ नि सचेतता गराउनुहुन्छ आफ्नो पक्षमा छैन उहाँकै पक्षमा छ होइन सचेतता गराउनुहुन्छ उता संसदीय दलमा पनि भारी बहुमत मैले चित्त बुझाइन भने मैले राम्रो काम गरेँ नि मलाई चाहिँ हटौला न है भन्ने त एउटा सचेत गराउनु पर्छ सचेत गर्दाखेरि पार्टी नै सुध्रेर अगाडि जाने हो शेखरजीलाई शङ्का छ नि ओलीजीले छोड्ला नि त दुई वर्षपछि भन्दै थिए हिजोपछि किन होइन अब त्यो त नेपालमा अहिलेसम्म ओलीले कसैलाई सत्ता हस्तान्तरण गर्नुभएको छैन देखेको हामीले होइन त्यस कारणले उहाँले विभिन्न खालका पहिला प्रचण्डसित पनि समझदारी गर्नु धेरै से गर्नु त्यस कारणले ओलीको के छ भने एउटा हामीले के बुझ्नुपर्छ भने मैले तपाईँलाई पब्लिक नै भन्छु नेकपा एमाले पार्टी क्याडर बेस्ड पार्टी हो र उहाँहरू सरकारमा हुँदाखेरि उहाँहरूले सरकारी संरचना र पार्टीको संरचनालाई मर्ज गर्नुहुन्छ चाहे त्यो राष्ट्र ब्याङ्कको गभर्नरलाई हस्तक्षेप गरेर होस् अथवा कर्मचारी संयन्त्रमा हस्तक्षेप गरोस् अदालत अब यहाँ नाम नलिने हाम्रा संवैधानिक आयोग निकायमा पनि नेकपा एमालेको प्रत्यक्ष हस्तक्षेप हुन्छ किनभने न्यायाधीश नियुक्ति भएर मान्छेहरू चाहिँ पार्टी कार्यालयमा धन्यवाद दिन गएको पनि हामीले घटना देखेका छौँ त्यस कारणले नेकपा एमालेको डेन्जर के हो भनेदेखि यो क्याडर बेस्ड पार्टी हो यसले कम्युनिस्ट स्टाइलले काम गर्छ र यो सरकारमा हुँदाखेरि सरकारी संरचनालाई पुरै पार्टीकरण गरिदिन्छ र अहिले हामीले देखेका छौँ शिक्षक हुन् कर्मचारी हुन् संवैधानिक आयोग नियोग निकायहरू हुन् होइन हाम्रो फाइनेन्सियल इन्स्टिट्युसनहरू हुन् सबैमा उहाँहरूले चाहिँ एक प्रकारको पार्टीको कब्जा लानुहुन्छ र त्यहाँ खटिएका मान्छेले देश र जनताभन्दा बढी पार्टीप्रति वफादार भएर काम गर्छन् त्यसमा शङ्का छ मलाई पहिला शङ्का थिएन अहिले मौद्रिक नीति जसरी सर्यो जबकि म नै हुँ गभर्नरलाई जनार्दन शर्माले हटाउँदाखेरि विरोध गर्ने गराउनु हुनु नै त्यो स्वतन्त्र निकाय तर अहिले मलाई चाहिँ आफैले भनेकोमा अलिकति डाउट लागेको छ किनभने राष्ट्र ब्याङ्कले शुक्रबार मौद्रिक नीति ल्याउँछु भनिसकेपछि अनि त्यो मौद्रिक नीतिको दस्तावेज अनौपचारिक बजारमा आए अनुसार प्रधानमन्त्रीलाई पार्टीलाई त बुझाउने होइन नि होइन त्यस कारण एउटा कमसेकम यो चाहिँ नेकपा एमाले गर्ने यो गतिविधिले दीर्घकालीन रूपमा सङ्घर्ष छ र नेपाली काङ्ग्रेस सरकारमा भएको हुनाले हामी म त काङ्ग्रेसको नेतृत्वलाई पटक पटक पनि आन्तरिक रूपमा अनौपचारिक रूपमा भनिराखेका छु कि सहकार्य एमालेसित गरेका छौँ तर एमाले सरकारी संरचनालाई पुरै पार्टीकरण गर्छ त्यो चाहिँ त्यो स्वतन्त्रतालाई चाहिँ जुन हनन गर्छ त्यहाँको चाहिँ एउटा निष्पक्षतालाई त्यो चाहिँ नराम्रो पाटो हस् डाक्टर साहब आजलाई समय सक्यो तपाईँको विचारको धेरै धेरै धन्यवाद हस् धन्यवाद थ्याङ्क यू सो मच दस मिनट समय सक्यो आगे दिनुहोस् नमस्कार